काम छ ठुलो छोरो मात्र कवा अनि नाति मात्र यस्तो हुन्छ न भन्छु अब कसरी हेर्दैन म अघु मने कोही त गम भन मन कोही त मन हुन्छ पकाउँदैन अब भाँडै छैन भाँडा छैन पकाउने पकाउने भाँडा पनि छैन म सुन्थाम छन् यही अर्को यो भाताहरू यही यही यहाँ सुत्छु आएर अनि तपाईँको चाहिँ अहिले छोरा नाति को को हुनुहुन्छ त मेरो अहिले माइल छेउ छ एउटा काठमाडौँ छ यहाँ छैन नाति एउटा अहिले बितो ठुलो छोरा छोरो माइल छोरा छोरो बितो नाति दुइटा बित के भए पनि दुइटा बितो अहिले ठुलो नाति बितो तिनवटा नाति बितो ठुलो छोरो बितो माल छोरो यहाँ छैन बाबु माल छोरो छ यहाँ छैन भएर बाबु काठमाडौँ कहाँ छ यहाँ छैन कति वर्ष भयो तिन चार वर्ष भयो पाँच छ वर्ष भयो त्यो गोविन्द छोराको नाम गोविन्द एउटा माइलो छोरोको गोविन्दको नाम कान्छा छोराको मेखे हो ठुलो छोराको बुद्धिबहादुर हो सानो छोराको लोकबहादुर हो के भयो के भयो ठुलो छोरालाई के भयो के भयो के अरे अब सानो मा सानो छोरो पनि के भयो हामी मानिस माया ममता सुख खुसी सबै चाहन्छौँ तर रोग बिमार दुःख अप्ठ्यारो आसपास पनि नभट्कियोस् भन्ने चाहनामा हुन्छौँ तर जीवनको हरेक पाइला पाइलामा यी सबै कुरा नभोगी र यीबाट अछुतो भने रहन सक्दैन त्यसैले भनिन्छ नि जीवन एक चलचित्र जस्तै हो र भगवान् निर्देशक होस् सबै कुरा त भोग्नु नै छ यो भोग्नुको लागि यो संसारमा पाइला टिकाउने चाहिँ हाम्रा बुबा र नौ महिना कोखमा राखेर रा। दिन रात एक बनाई चिसोमा न्यानो काग र घाममा शीतलो स्पर्शले जोगाउँदै संसारको सङ्घर्षको मैदानमा एक लडाकु बनाई लिएर आउने आमा हुन् हो लडाइँ जितेर आमा बुबालाई सुरक्षा दिने चाहिँ अब त्यो लडाकुको काँधमा हुन्छ आज यस्तै एउटा आमाको कथा र व्यथा लिएर आएको छु आमा बत्तीदेवीको बत्तीदेवी पोखरा महानगरपालिका वडा नम्बर 26 बासिन्दा हुनुहुन्छ अरू बत्तीदेवी आमाको मुखबाट बत्तीदेवी दर्म खेतरेकी मेरो जन्मस्थान झाखोला उखारी हजुर झाखोला हजुर त्यहाँबाट म चौसम्म आएको तपाईँ यहाँ कति वर्षमा बिहा भयो नि तपाईँको मेरो बिहा भएको त भयो अब पाँचवटा छोरो छोरो पाएँ दुग्री छोरी पाएँ छोरी छैनन् छोरो एउटा कान्छु छ अरू छैनन् त्यो कान्छु पनि कहाँ छ कहाँ थाहा छैन अब म त्यस्तै खोज्दै खाँदै यस्तै मा भयो भने काठमाडौँ कहाँ कहाँ गएँ कहाँ कहाँ उमेर कति भयो 90 भयो बाबु पुगेँ 90 चक्क भयो रोग छैन त्यही भत्ताले पुगेँ छ मेरो घर छ बाबु पकाउँदैन अब भाँडै छैन पकाउने भाँडा पनि छैन म सुन्थाम छन् यही अर्को यो भाताहरू यही यहाँ सुत्छु आएर मेरो अहिले माइल छेउ छ एउटा काठमाडौँ छ यहाँ छैन नाति एउटा अहिले बितो ठुलो छोरा छोरो माइल छोरा छोरो बितो नाति दुइटा बित के भए पनि दुइटा बित अहिले ठुलो नाति बित्यो तिनवटा नाति बित्यो ठुलो छोरो बित्यो माल छोरो यहाँ छैन बाबु माल छोरो छ यहाँ छैन भएर बाबु काठमाडौँ कहाँ छ यहाँ छैन कति वर्ष भयो तिन चार वर्ष भयो पाँच छ वर्ष भयो त्यो गोविन्द छोराको नाम गोविन्द एउटा माइलो छोरोको गोविन्दको नाम कान्छा छोरोको मेखे हो
ठूला छोरा को बुद्धि बहादुर हो कहीं सानो छोरा को लोग बहादुर के भयो ठुलो छोरालाई के भयो त्यो भयो तर अब सानो मा सानो छोरो पनि त्यही भयो त्यसलाई त्यत्तिकै त्यत्तिकै गयो अब तपाईँ चाहिँ अहिले मादल बजाउने पहिलेबाट बजाउनुहुन्थ्यो कहिलेबाट बजाउनु सुरु गर्नुभयो मादल चाहिँ मादल मैले लोतल नि एघार म ढलै ठाउँको मलाई ढलै ठाउँको भयो भने पहिले ढलै खान्थेँ ट्याम्को हान्थेँ दमा हान्थेँ त्यस्तो गर्दा गर्थेँ अनि तर मैले मै माल सकेको त्यही हो त्यही हो बाबु पैसा नभ्याइएपछि भत्ता भ्याएपछि चाहिँ अनि तपाईँले कसरी खानुहुन्छ कसरी खाने अहिलेसम्म त खाएको छैन न त भोकै हो कसैले दिए खाने दया मागेन न फेरि यस्तो भन्नु बाबु फेरि ल्या भन्दा मामा हिँड्ने न कि म बरु भोक्दै हिँड्ने यति ल्या भन्दा मामा कि यस्तो बानी भयो क्या त छ जेठी बुहारी छ नाच थुप्रै छन् जेठी बुहारी छ एउटै बुहारी कहाँ छुट्टै छ तल घर बुहारीले कुरा छैन हेर्दैन अब मलाई कसैले माखालु पनि हेर्दैन म यस्तो माल बजाएर गीत गाएर हाँसेर खाने मान्छे म अरूको चोर्ने ढाँट्ने म हेर्दैन अब कसैलाई बिरामी भयो के नि यति सन्चो हुन्छ खान्न के उता थाहा छैन कहाँसम्म यो हात जाने मार हान्दाखेरि एउटा खुट्टा छोरा त होइन खुट्टा दुई चाहिँ हात भाँच्यो यस्तो भयो यस्तो हुन्छ नि अब निस्कन्थ्यो नि चल्का चल्ला त के धेरै त्यो ढुङ्गोसँग हुन्न के माला को भएन धेरै तिन चार वर्ष भयो क्या धेरै भएन नि लडेको हो यो भेलाको लडेको होइन उता त किनै किन उताको म आइसकेकै त यो टाइमले त्यही टाइमले घुट्दा दिँदैन त्यो कुला पानी भएको मोटी थिएँ पानी खान्थेँ पानी थिएन भने त्यति अब त्यति हात त्यसरी भाँचिएको यही मादल बजाइ बजाएर गिर्दा गिर्दा गिर्नु यहाँ बुढी भइसक्यो ल्याएन बाबु अब सूर्य पनि ताउच्यो नाच्ने सबैलाई आफ्नो काम पनि सबै गर्छु बाबु थाम्नै सुन्छु सूर्य ताउँछु गिराउँछु माल बजाउँछु कसको चोर्दिनँ ढाँट्दिनँ अब काठमाडौँ कति पैसा बुझेर आएँ बाबु काठमाडौँ गएर यस्तै माल बजाएर सास चाहिँ बेकाउँ म काठमाडौँ नातिन थिएँ माइला छोरी छोरी थिएँ त्यो नातिनले जामा भनेर सात दिन बसेँ बाबु माल बजाउनु कति हो कति अँ सात सय रुपियाँ दिएँ काम एक्लै बस्छु बाबु यति म त एक्लै माको पनि छैन अब मेरो ल यो बस्छु नि सजिलो पाएँ राम्रो पाएँ बस्छु नि अब के भन्छ अब त्यो सोध्यो अब रोक्सिन खाएँ मान्दैन होइन अब रचाउँदैन मैले रोसन माने लगाउँदिनँ होइन बाबु पर्छ बाबु भजन पर्छ भजनमा जान्छु रतनमा जान्छु पैँ के बिहा भजन पऱ्यो म यहाँनिर कसले चार सय दिन्छन् कसले पाँच सय दिन्छन् कसले छ सय दिन्छन् कसले दुई सय दिन्छन् अब क्या मान्नु परेन तपाईँलाई चाहिँ अब आएर
अनि भाइ बहिनी मरेसी अनि भाइको छोरो एउटा छ बुहारी नातिनी बुहारी एउटा छ अरु कोही छैन भन्नु यहाँ त भेट्न हामी यसो देख्नु भेट्नु चाहिँ छैन मेरो कोही पनि गाउँका मान्छेले चाहिँ तपाईँलाई कतिको सहयोग गर्छ भन्छ यहाँ त जाने भन्ने नाम चाहिँ कन्दा ल बच्चाइ भनेपछि अहिले त
Mama ya kau suki saya kan.